नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो अर्थतन्त्रको बारेमा। साह्रै कम चर्चा हुने गर्दछ। हाम्रा राजनीतिक कर्मीहरू जब राजनीतिबाट सत्ता राजनीतिमा पुग्छन्, सरकार सञ्चालन गर्ने, सत्ता सञ्चालन गर्ने, सरकार र सत्ता त फरक कुरा हो, तर पनि सत्ता सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने ठाउँमा जब पुग्दछन्, त्यसपछि पनि उनीहरूको ध्यान अर्थतन्त्र सुधार गर्नेतर्फ पुग्दैन। पार्टीको आन्तरिक खिचला कसरी न्यूनीकरण गर्ने, भागभण्डा कसरी मिलाउने, गठबन्धन छ भने गठबन्धनकारी शक्तिहरूलाई कसरी गठबन्धन टिकाइराख्नको लागि मेहनत गर्ने, यो कुरामा बढ्ता ध्यान जाने गर्दछ। बाँकी रहेको समय भाषण गर्ने, रिबन काट्ने आदि इत्यादिमै खर्च भइराखेको देखिन्छ। खासमा हाम्रो अर्थतन्त्रको स्वरूप कस्तो हो, त्यसलाई कसरी उकास्न सकिन्छ र अझ अहिले कोभिडको सन्दर्भमा थिलथिलो भएको अर्थतन्त्र, त्यसलाई कसरी उकास्ने, अहिले मध्यम तहको वर्ग समेत सकसको जीवन बाँचिरहेको छ, त्यसलाई कसरी राहत उपलब्ध गराउने, रोजगारीको कुरादेखि लिएर आर्थिक उपार्जनका कुराहरू समेत यसमा थुप्रै कुराहरू जोडिएका छ। तथ्याङ्कहरू हेर्दै जाने हो भने कागजमा सब ठिकठाक देखिन्छ। तथ्याङ्कको सहारा लियो भनेदेखि अहिले बहस नै अर्को पाटोमा जान्छ। तर यथार्थमा अहिले मानिसको स्थिति हेर्ने हो भनेदेखि सकसपूर्ण, सङ्कटपूर्ण छ। तर न्यूनतम साझा कार्यक्रम राजनीतिक दलहरू बनाइरहेका छन्, गठबन्धनकारीहरू। उनीहरूको न्यूनतम साझा कार्यक्रमदेखि लिएर अब बन्ने 16 देखि 17 महिनाको सरकारले नेपालको अर्थतन्त्र, आर्थिक क्षेत्र सुधार्न, उकास्नको लागि कस्ता कार्यक्रम बनाउने भन्ने सन्दर्भमा चाहिँ कति छलफल भए, किन यो विषय प्राथमिकताको विषय बन्दैन भन्ने नै आजको हाम्रो मूल चासो रहेको छ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा डाक्टर दधी अधिकारी हुनुहुन्छ, अर्थविदको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। तपाईँहरू पनि त यसो हेरिराख्नु भएको हुन्छ होला, टेलिभिजनमा, पत्रपत्रिकामा, रेडियोमा जहिले चर्चा हुन्छ त पार्टीहरूको आन्तरिक विवादको, होइन? फलानुलाई यस्तो भन्यो, यसले उसलाई यस्तो भन्यो, त्यसको जवाब फलानुले यस्तो दियो। दलहरूको बैठक भए पनि त्यही विषय, मन्त्री परिषदको बैठक भए पनि त्यही विषय। अर्थतन्त्र चाहिँ नि हामी कहाँ प्राथमिकताको सूचीमा किन पर्दैन? अर्थतन्त्रको एउटा फिचर त के हो भने पोलिटिसियनले, सरकारले नीति निर्माण गर्ने हो र त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी हामीले जुन थाई सरकार भन्छौँ नि, ब्युरोक्र्याट्स, उनीहरूले त्यसलाई सञ्चालन गर्ने, त्यसलाई लागू गर्ने हो। त्यो हिसाबले पनि ब्युरोक्र्याट्सले आफ्नो तर्फबाट त्यो क्षेत्रमा काम गरिराखेको हुनाले प्रत्येक अर्थतन्त्रका निटिग्रिटीहरूमा राजनीति जस्तो धेरै छलफल नभएको, नसुनिएको त्यो कारणले पनि होला। दोस्रो कुरो, हाम्रो अन्डर डेभलप कन्ट्री, विशेष त नेपाल 1990 पछि हामीहरू बढी राजनीतिका गफ गर्ने भएका छौँ। हामीलाई इन्ट्रेस्ट नै त्यही छ। हाम्रो सरकार मात्रै किन, गाउँघरमा गएर हेऱ्यो भने टोलटोलमा, चिया पसलमा मानिसहरू राजनीतिकै गफ हेरेर आउँछन्। यो हामीलाई अलिकति बढी इन्ट्रेस्टको कुरो पनि छ। त्यसमा इन्ट्रेस्ट किन जागेको छ? अब यसको विभिन्न सोसियोलोजिकल र साइकोलोजिकल आस्पेक्टहरू हुनसक्छ। एउटा त के हुनसक्छ भने मेरो आफ्नो विचारमा मानिसहरू धेरै बेरोजगार छन्। धेरैलाई आफ्नो, या भनौँ हामीले अर्थशास्त्रमा भन्छौँ डिस्गाइज्ड अनइम्प्लोइमेन्ट छ नेपालमा। 2-3 महिना या दिउँसो गएर खेती काम गर्यो अनि वर्षभरि खासै काम हुँदैन, या कतिपय अरू मान्छेहरू पूर्ण रूपमा बेरोजगार छन्। अब ती बेरोजगारहरू जुन हाम्रो इन्टरनेसनल मार्केट लगायत हाम्रो नेपालको आर्थिक गतिविधि सानो भएकोले नेपालको प्राइभेट सेक्टरहरूले त्यसलाई क्याप्चर गर्न सक्दैन। इन्टरनेसनल मार्केटमा उनीहरू कम्पिट गर्न सक्दैनन्, होइन? हाम्रो नेपालको शिक्षा नीति धेरै राम्रो छैन। त्यसले गर्दाखेरि अब के त भन्दा उनीहरूले राजनीति गर्यो भने केही पाइन्छ कि होइन, त्यसबाट केही अपर्च्युनिटीहरू लिन सकिन्छ कि भन्ने हिसाबले पनि धेरै मान्छेहरू यो बढी राजनीतिमा इन्भल्भ भएको हो कि जस्तो लाग्छ मलाई, होइन? एउटा जस्तो अलिकति उपल्लो तहमा त तपाईँले भनेको कुरा ठिकठाक हिसाबले मिल्छ होला पनि, किनभने एउटाको चाकडी गरेर भगवानै हो, फलानु त बा होइन, हजुरबा नै हो भनेपछि पद पाइहाल्छ, त्यस कारणले त्यसले त गर्ला। तर
गाउँको चौतारोमा किन राजनीतिक गफ हुनु पर्यो? अब मलाई आफ्नो एकदमै पर्सनल विचार भन्नुहुन्छ भने नेपाल धेरै हदसम्म काठमाडौँको संस्कृतिले प्रभावित हुन्छ। काठमाडौँलाई उनीहरूले एउटा बेन्चमार्कको रूपमा हेरेको हुन्छ। जस्तै भनौँ न, हामीहरूको कुनै पनि आन्दोलनहरू यताउता हुँदाखेरि पनि जब काठमाडौँमा ठुलो आन्दोलन हुन्छ त्यसले परिवर्तन ल्याउँछ, तर काठमाडौँमा ती कुराहरू नहुँदासम्म परिवर्तन हामीले भएको देखेको छैनौँ। चाहे त्यो 46 सालको आन्दोलन होस्, चाहे हाम्रो 2006 को होस्, होइन, ती सबैमा भन्यो नि काठमाडौँमा नेपालभरिका मान्छे आउँछन् या कन्सन्ट्रेसन हुन्छन्, उनीहरूलाई अब यो प्रभाव परेको हुनसक्छ, होइन, र त्यसले गर्दा त्यो हाम्रो गाउँ गाउँमा त्यो छरिएर जान्छ। त्यसैले कुरा नै के हुन्छ त भन्दाखेरि राजनीतिको बारेमा कुरा गर्ने, होइन, काठमाडौँले के गर्छ, गफ मात्रै, सही भन्नुभयो, अनि उनीहरू त्यो सिकेको एउटा कारण त्यो हुनसक्छ जस्तो। तर एन्टरप्रेन्योरसिप भने के त त्यसो भएदेखि त्यसको केही महत्त्व छैन? एकदमै एन्टरप्रेन्योरसिप कुनै पनि कन्ट्रीको, कुनै पनि देशको आर्थिक विकासलाई या हाम्रो जुन प्रगतिलाई निर्धारण गर्ने तत्त्व नै एन्टरप्रेन्योरसिप हो। र एन्टरप्रेन्योरसिप भन्यो भने यसको डेफिनेसन, परिभाषा के हो भने कुनै पनि व्यक्तिले रिस्क लिएर, होइन, जोखिम मोलेर कुनै चिज लगानी गर्छ र त्यो जोखिमको बदलामा उसले केही प्रतिफल पाउँछ, जसलाई हामी नाफा भनेर भन्छौँ, प्रफिट भन्छौँ, त्यो बनाउँछ भने त्यो एन्टरप्रेन्योरसिप हो। तर नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने अहिलेको युवाहरू, होइन, एन्टरप्रेन्योरसिपमा इन्ट्रेस्टेड छन्, केही इन्ट्रेस्टेड छन्। सरकारले केही नीतिहरू बनाएको छ, उनीहरूले युट्युबबाट हेरेर भए पनि, अनलाइन कक्षाहरू लिएर भए पनि, या विदेशका उदाहरणहरू हेरेर भए पनि केही लगानीहरू गर्ने, त्यो रिस्क लिने, त्यो रिस्कको प्रतिफल जोड्ने काम गरेको देखिन्छ। तर परम्परागत रूपमा हामीमा एन्टरप्रेन्योरसिप डेभलपमेन्ट भएको मैले त्यति पाउँदैन। यहाँ के छ त भन्दाखेरि हामीले लगानी गर्ने र त्यो लगानीबाट आउने प्रतिफललाई सरकारले सुरक्षित गरिदिने, घाटा भयो भने सरकारले त्यसको घाटा पूर्ति गरिदिने, त्यो भयो भने मैले त्यसलाई एन्टरप्रेन्योरसिप भनेर डिफाइन गर्न सक्दैन, होइन। त्यो वास्तविक एन्टरप्रेन्योरसिप होइन। त्यसलाई त म के भन्छु भने एक प्रकारको के हो त भन्दाखेरि दलाली टाइपको काम हो त्यो। त्यसैले नेपालमा एन्टरप्रेन्योरसिपको डेभलपमेन्ट निकै इन्फेन्ट स्टेजमा छ, निकै शैशव अवस्थामा छ, र वास्तविक एन्टरप्रेन्योरसिप मैले धेरै यहाँ देखेको छैन। मैले यो प्रश्न किन उठाएको नि डाक्टर साहब, जस्तो सरकारको, म नीतिको कुरामा आइहाल्छु, तलबाटै कुरा गर्दै आइरहेको, हाम्रो तलै पनि त समस्या छ नि त। जस्तो च्यापो उस्तै मान्छे हुन्छ भन्छ नि, हाम्रो उखानै छ नि, होइन। पब्लिक जस्तो छ, सोसाइटी जस्तो छ, नेता पनि त्यस्तै त हुँदो रहेछ नि। यदि सही नीति बनेको छैन, ध्यान राज्यको त्यहाँ पुगेको छैन भनेदेखि पनि त्यस्तो इनोभेटिभ आइडिया भएका मानिसहरूले व्यक्तिगत तवरमै पनि त केही काम गरेर देखाउन सक्छन्, जो समाजको उदाहरणीय व्यक्ति हुन सक्छन्, जीविकोपार्जन गर्न सक्छन्, समाजलाई नै उनीहरूले उदाहरण, समाजबाट सहरलाई त गर्न सक्छन्। यस्तो किन हाम्रोमा छैन? यत्रो 3 करोड मानिसमा यस्तो मानिसहरू किन देखिँदैन, अथवा हाम्रो दृष्टि त्यहाँ पुगेको छैन? डाक्टर साहब, होइन, यस्तो हुन्छ, मानवीय व्यवहार हामीले बुझ्नुपर्ने के हो भने मानवीय व्यवहारहरूलाई इन्सेन्टिभ भनेर भन्छौँ हामी, उत्प्रेरणा भनौँ, अलिकति अझ नेपाली शब्द अलिकति अप्ठ्यारो होला। उत्प्रेरणाले त्यसले निर्देशित गर्छ मानवीय व्यवहारलाई। त्यसको लागि तपाईँले त्यो काम गर्नको लागि केही इन्सेन्टिभ तपाईँले पाउनुपर्ने हुन्छ, होइन। जस्तै उदाहरणको लागि तपाईँले किन पढ्नुहुन्छ त भन्दाखेरि त्यो इन्सेन्टिभ के हो त भन्दा समाजमा एउटा रेपुटेसनको लागि, र त्यस पढिसकेपछि हामीले परम्परागत रूपमा गर्ने जुन दुःखका काम छन् त्यो नगरेर अलिकति हामी जुन व्हाइट कलर जब भन्छौँ नि त्यो पाउला, जीवन अलि सुखी होला भनेर पढ्ने हो। तर त्यो भएन भने त मान्छेले पढ्दैन। हरेक ठाउँमा मान्छेको व्यवहार कुनै पनि इन्सेन्टिभ बिना कुनै पनि व्यवहार परिवर्तन हुँदैन। भने हामीहरूले तल्लो स्तरमा मान्छेले देशको लागि गरिदियोस्, होइन, या भनौँ हामीहरूको समाजको लागि गरिदियोस् भनेर कुनै पनि मान्छेले गर्दैन। त्यस्तो मान्छेहरू 1-2वटा हुन्छन्, होइन, आफ्नो लागि पनि उनीहरूले के, जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु। कतिपय मानिसहरूले भने के गरेको हुन्छ भने गाउँघरमा कृषिका मान्छेहरू, होइन, मेरो घर त जिल्ला दाङ हो, त्यहाँ बढी कृषि एक्टिभिटी हुने जिल्ला हो, र त्यहाँ हामीहरूको थारू समुदाय परम्परागत रूपमा कृषिमा इन्भल्भ समुदाय हो। अनि पछि हामीहरूको कमेन्ट के आउँछ भने ल यत्रो कृषिको ठाउँमा पनि मान्छेले अब तरकारी बजारबाट किनेर खान थाले भनेर एउटा कमेन्ट हुन्छ।
अब त्यो किन किनेर खान्छ त? उसलाई सोझै घाटा पर्छ भने त उसले किन्दैन नि त बजारबाट। तर उसले घरमा बसेर तरकारी उत्पादन गरेर खानुभन्दा, आफूले खानुभन्दा बरु बाहिर गएर, छेउमा इन्डियाको बर्डर छ, इन्डिया गएर काम गर्ने या अरू कुनै ठाउँमा गएर काम गरेर उसले 3 दिन काम गर्यो भने त महिनाभरि खाने तरकारी उसले त्यहाँबाट फाइदा देख्छ र उसले किन्न जान्छ। भन्यो भने त्यो इन्सेन्टिभ के हो त? के कारणले त्यो बिहेभियरलाई, त्यो व्यवहारलाई केले निर्देशित गरेको छ त भन्ने कुरा हामीले विश्लेषण नगरिकन हामी मात्रै के कुरामा छटपटिन्छौँ भने ल खेती गर्ने मान्छे नै अब बजारबाट तरकारी किनेर खान थाल्यो भन्ने कुरामा मात्रै हाम्रो ध्यान जान्छ। भनेपछि तपाईँको यस विषयमा चिन्ता होइन कि कोही मानिसले किनेर खायो, यो विषय चिन्ताको विषय होइन। त्यसो हिजोकै कुरा गरौँ डाक्टर साहब, मैले देखेँ काठमाडौँकै सडकमा चाहिँ पुष्प व्यवसाय, फुलको व्यवसाय गर्ने, उत्पादन गर्नेहरूले जुलुस निकाले कि हाम्रो व्यापारको सुरक्षण हुनु पर्यो, विदेशबाट फुल किनेर ल्याउने कुरालाई निरुत्साहन गर्नु पर्यो, हाम्रोलाई प्रमोट गर्नु पर्यो भनेर। यस्ता कुरालाई तपाईँ कुनै महत्त्व दिनुहुन्न? होइन, यसमा म के भन्छु भने तपाईँले उठाउनु भएको पुष्प व्यवसाय, नेपालमा धेरै चलेको अहिले कृषि व्यवसाय, अनि बाख्रा पालन व्यवसाय र कतिपय अवस्थामा ठुला उद्योगहरू पनि, यदि कुनै पनि देशमा त्यस्ता उद्योग धन्दाहरू शैशव अवस्थामा छन् भने, भर्खरै ग्रो गर्ने अवस्थामा छन् भने त्यसलाई गभर्मेन्टले सपोर्ट गर्नुपर्छ, त्यो ठिक हो। तर व्यवसाय भन्यो भने अल्टिमेटली के गर्नुपर्छ त? बजारमा गएर कम्पिट गर्नुपर्छ, हैन? बजारमा गएर प्रतिस्पर्धा गर्नुपर्छ र त्यो प्रतिस्पर्धा गर्ने क्षमता आफूमा विकास गर्नुपर्छ। र यदि प्रतिस्पर्धा गर्न सकिँदैन भने कि त सरकारले त्यसलाई इन्भाइरोमेन्ट बनाइदिने आफ्नो ठाउँमा छ, बाटोघाटो बनाइदिने, त्यसलाई अरू सुरक्षाहरू दिने, तर अल्टिमेटली कुनै पनि व्यवसायी आफै कम्पिटिटिभ हुनुपर्छ, प्रतिस्पर्धी हुनुपर्छ बजारमा। यदि हामीहरूका नियम कानुनहरूले बाहिरबाट आएका वस्तुहरूलाई रोक्न सक्दैन, अन्तर्राष्ट्रिय हाम्रा अब्लिगेसनहरू र अरू हाम्रा यहाँका बजारका सिद्धान्तहरू, सरकारले अवलम्बन गरेका सिद्धान्तहरूको आधारमा हामीले त्यसलाई रोक्न सक्दैनौँ भने अल्टिमेटली व्यवसायीहरू आफै कम्पिटिटिभ हुनुपर्छ, प्रतिस्पर्धी हुनुपर्छ। तर यदि प्रतिस्पर्धी हुन सक्दैन, देशमा त्यो गर्नै उत्पादन गर्नुपर्छ भने मेरो विचार के हो भने किन एकजनालाई सरकारले सब्सिडी दिने, हैन? बरु समाजमा एउटा कोअपरेटिभ बनाऊ। यदि सब्सिडी नै दिने हो भने त्यो कोअपरेटिभले उत्पादन गरोस् त्यो, र त्यो सब्सिडी कोअपरेटिभले दियो भने एकजनाको ठाउँमा 10 जनाको जीवनस्तर माथि जान्छ। भन्यो भने मलाई के लाग्छ भने यदि कुनै पनि बिजनेसम्यानले बिजनेस सुरु गरेको छ, उत्पादन सुरु गरेको छ भने उसको लक्ष्य अन्ततोगत्व बजारमा सरकारको सहयोग बिना जुन सरकारले गर्ने हाम्रा बेसिक कामहरू छन् त्यो चाहिँ सरकारले गर्नु पर्यो। सुरक्षा दिने, कसैको एकदम धाक धम्ती गर्ने, चन्दा उठाउने जस्ता कुराहरू छ त्यस्तोमा सुरक्षा दिने, बाटोघाटो बनाइदिने, बजारलाई फेसिलिटेट गरिदिने काम त्यस्तो त गर्नु पर्यो। तर सधैँभरि सब्सिडीको आधारमा र सरकारले टेको लगाइदिएर यदि बिजनेस गर्ने हो भने एकजनाले गर्नुभन्दा बरु के गरौँ भने हरेक गाउँमा, हरेक वार्डमा, हैन, कोअपरेटिभ बनाऊ, ती कोअपरेटिभलाई उत्पादन गर्न दिउँ र सब्सिडी नै दिने हो भने तिनीहरूलाई दिउँ। त्यसले गर्दा एकजना भन्दा बरु 10 जना, 20 जना, 50 जनाको जीवनस्तर माथि जान्छ। कृषिमा त सब्सिडी पनि छ नि, हैन? त्यहाँ चाहिँ सरकारले एक किसिमको सहयोग पनि छ, एक किसिमको इन्सुरेन्सको पनि व्यवस्था गरिएको छ, र पनि त त्यो त खास आत्मनिर्भर हुन सकेको छैन। अथवा तपाईँ हामी त अब चर्चा चल्यो भने बङ्गलादेशको दाल, भारतको चामल, हैन, ट्युनिसियाको चाहिँ नि ल्वाङ, हामी त्यो कुरा त गरिरहेछौँ नि, हरेक दिन कुरा गरिरहेका छौँ नि, त के मतलब हो त त्यसपछि? त्यो समस्या यही हो। हामीहरूले सुनेका छौँ, पत्र पत्रिका सबैतिर देखेका छौँ, कृषिमा अनुदानको व्यवस्था भयो र त्यो अनुदान केही सीमित टाठाबाठाले कागजपत्र मिलाएर खाए, हैन, लिए भन्ने सुनेका छौँ र केही हदसम्म, धेरै हदसम्म त्यो सत्य पनि हो। त्यसैले नेपालमा कृषि विकास गर्नुपर्छ। संसारभरिमा देखिएको इतिहास के हो भने कुनै पनि देशको विकासको सुरुवात कृषिबाट हुन्छ, किनभने केही नभयो भने अल्टिमेटली मान्छे जाने भनेको कृषिमा हो, कृषिमा कर्म गरेर आफ्नो जीवनयापन गर्ने हो, त्यसलाई विकास गर्दै जानुपर्छ। त्यसैले कृषिको विकास गर्नुपर्छ। र नेपालको केसमा भन्ने हो भने हामीले के देखेका छौँ भने हाम्रो नेपालको एग्रिकल्चर, कृषिको उत्पादकत्व छिमेकी देशहरू र अरू देशहरूभन्दा धेरै कम छ। कृषिको उत्पादकत्व हामीसँग जमिन अरू देशको भन्दा थोरै छ, त्यसैले हामीले लार्ज स्केलको फार्मिङ गर्न सकेको छैनौँ।
त्यति हुँदाहुँदै पनि कृषि क्षेत्रको एउटा विशेषता छ, एउटा महत्त्व छ। के त भन्दा त्यो हाम्रो जीवनयापनको प्रमुख आधार हो। त्यसैले सरकारले त्यसलाई संरक्षण गर्नुपर्छ, त्यसको उत्पादकता बढाउनुपर्छ र यदि सरप्लस उत्पादन भयो भने मात्रै बेच्ने, सरप्लसै भएन भने पनि कृषि क्षेत्रलाई हामीले प्रोटेक्ट गर्नुपर्छ। र त्यो प्रोटेक्सन गर्नको लागि एक दुईजना चलाख व्यक्तिलाई मात्रै प्रोटेक्सन गरेर हुँदैन, खास जुन किसान हो उसलाई प्रोटेक्सन गर्नुपर्छ। र त्यसको लागि हामीले ती अनुसारका कार्यक्रम ल्याउनुपर्छ। विभिन्न कार्यक्रमहरू हुन सक्छन्। त्यसमध्ये मैले एउटा अहिले के भन्छु भने सरकारले हरेक फार्मरको त्यहाँ कृषि गरेको स्पष्ट देखिनु पर्यो, उसले कृषि कर्म गरेको, उसले उत्पादन गरेको देखिनु पर्यो, त्यसमा कुनै जालझेल हुनु भएन। र यदि उसले कृषिमा काम गरेको छ भने प्रति एकाइ जमिनमा तिमीलाई यति फाइदा हुन्छ भन्ने सरकारले ग्यारेन्टी गर्छ। त्योभन्दा बढी फाइदा गर्न सक्छौ भने तिम्रो काम, तर कमसे कम पनि तिमीलाई यति फाइदा हुन्छ भनेर सरकारले त्यो फाइदालाई ग्यारेन्टी गरिदिनुपर्छ। अनि मानिसहरू के गर्छ त कृषिमा उत्पादन गर्न थाल्छ। त्यसपछि आफै तरकारी उत्पादन गरेर खान्छ, अनि त्यसपछि आफै धान उत्पादन गर्छ। अब त्यसलाई अझै विकास गर्न सकिन्छ, जस्तै कोअपरेटिभबाट ग्रुप फार्मिङ गर्ने, अनि सरकारले बजारको व्यवस्था गरिदिने, एग्रिकल्चर कलेक्सन सेन्टरहरू प्रत्येक पालिकामा गर्ने, अनि त्यसलाई डिजिटाइज गरेर इन्टरनेसनल मार्केटसँग हामीले कनेक्ट गर्ने, विकास गर्दै जान सकिन्छ। तर अहिले प्रारम्भिक अवस्थामा के भने सरकारले किसानहरूको कमोडिटी उत्पादन गरेको वस्तुहरू बिक्री हुने ग्यारेन्टी गर्ने र त्यो उत्पादन गरे बापत उसले प्रति एकाइ जमिनमा निश्चित आम्दानी गर्छ भन्ने ग्यारेन्टी चाहिँ सरकारले गर्यो भने नेपालमा कृषि उत्पादनमा हामी सक्षम हुन सक्छौँ। यो सक्षम हुनको लागि अघि तपाईँले भन्नुभयो नि, जस्तो हाम्रो चाहिँ स्थायी सरकार भनेको हाम्रो प्रशासन नीति त्यसले बनाइराख्छ, निरन्तर बनाइराख्छ नि, अनुगमन पनि गरिराख्छ त्यसले, र भएका कामको रिभ्यू पनि गर्छ त्यसले। राजनीतिक कर्मीहरू त कस्तो छ कि आउँछन् जान्छन्, के गर्छन्, तिनीहरू आफ्नो पोलिसीहरूलाई लागू गर्नको लागि कोसिस पनि गर्छन्। पोलिसीकै कुरा गर्ने हो भनेदेखि हामीले 4-6 वर्षै भयो सुनेको, अन्डामा, मासुमा, दुधमा 1, 2, 3 को फर्मुला छ। 1 वर्षमा, 2 वर्षमा, 3 वर्षमा हामी आत्मनिर्भर भइसक्छौँ भन्ने फर्मुला कण्ठ भइसक्यो मानिसहरूलाई। छौँ त हामी आत्मनिर्भर, त्यो त हामी छैनौँ भन्दा यस्ता कुराहरू किन पब्लिकली आइरहन्छ डाक्टर साहब, जब कुरा हुँदैनन् भनेदेखि? अब यस्तो अब मासुहरूमा अन्डाहरूमा आत्मनिर्भरका कुरा त गऱ्यौँ, तर अब कतिपय त्यो क्षेत्रमा काम गरेका साथीहरूको भनाइ मैले सुन्दाखेरि वास्तविक फिल्ड लेभलको अनुभव, हामीहरू इन्डियन मार्केटसँग, कुखुराको केसमा, पोल्ट्रीको केसमा इन्डियन मार्केटसँग कम्पिट गर्न हामी सक्षम त छौँ। अब हामी त्यति क्षमता गेन गरिसकेको छौँ, तर अझै पनि हामी आत्मनिर्भर भएको छौँ भन्ने कुरो चाहिँ विश्वसनीय छैन भन्ने छ। त्यसैले यो तथ्याङ्कको कुरो हो होइन। तथ्याङ्क कसरी बनाइएको छ, सरकारले आफ्नो उपलब्धि गराउनलाई भनेको हुनसक्छ, या वास्तविकता के हो त्यो अब अलिकति कन्ट्रोभर्सियल छ। अब जहाँसम्म यो थाई सरकारको कुरो भयो, थाई सरकारले पनि सरकारले बनाएको नीतिहरूलाई लागू गर्ने हो, र सरकारले बनाउने नीतिमा सरकारले कुन पोलिसी लिएको छ, कुन फिलोसफी लिएको छ, त्यसले डिटरमाइन गर्छ। त्यसैले भनेको अर्थतन्त्रको कुन सिद्धान्त अनुसार चाहिँ, कुन सिद्धान्त अनुसार जाने होइन भन्ने, यो चाहिँ अब राजनीतिक दर्शनसँग जोडिन्छ, एकदमै राजनीतिक दर्शनसँग जोडिन्छ हो। म यहीँनिर आउन खोजिरहेको थिएँ डाक्टर साहब। अब यो पनि कन्ट्रोभर्सियल छ है। जस्तो अहिलेको हाम्रो सरकारकै कुरा गरौँ। हजुर, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सभापति। उहाँहरूको चाहिँ सिद्धान्त भन्नै परेन, अब उदारवाद खुला यो चिज भइहाल्यो उहाँहरूको। उहाँहरूलाई साथ दिने माओवादी केन्द्र छ, एमाले छ, अरू छ। उहाँहरू कम्युनिस्ट फिलोसफीबाट गाइडेड हुनुहुन्छ। अब उहाँहरूको सिद्धान्त के हो, समाजवाद, उहाँहरूको त्यो कुरा पनि खुलेकै विषय रहेको छ। फेरि कसरी यो एउटै सिद्धान्त, अर्थतन्त्रको एउटै नीति कसरी रहन्छ डाक्टर साहब? अब यहाँनिर एकदमै सही कुरो गर्नुभयो। अब म यहाँनिर के भन्छु भने, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्व गर्ने नेपाली काङ्ग्रेस पार्टीलाई हाम्रो जनमानसमा एउटा के छाप परिसक्यो भने, नेपाली काङ्ग्रेस भनेको पुँजीवादी न्यू लिबरलिजमलाई सपोर्ट गर्ने पार्टी हो भनेर। तर त्यो गलत विश्लेषण हो, किनभने नेपाली काङ्ग्रेस मात्रै होइन, नेपालको संविधानले पनि नेपालमा प्रजातन्त्र र समाजवादलाई ग्यारेन्टी गरेको छ। नेपाली काङ्ग्रेसको सिद्धान्त पनि त्यो हो। र प्रजातान्त्रिक समाजवाद भनेको न्यू लिबरलिजम होइन, यो हामीले बुझ्नुपर्छ। त्यसैले
हामीहरूलाई एक किसिमको यो कस्तो गराइयो भने, कस्तो किसिमले प्रशिक्षित गरियो भने यही दुईवटा एक्सट्रिमको रूपमा। तर नेपाली काङ्ग्रेस नियोलिबरलिजम र क्यापिटलिजमलाई सपोर्ट गर्ने पार्टी होइन, प्रजातान्त्रिक समाजवाद पार्टी हो र प्रजातान्त्रिक समाजवादका लक्षणहरू केही क्यापिटलिस्टिक इकोनोमीका लक्षणहरू आउँछन् त्यसमा भने केही सोसलिस्टिक इकोनोमीका लक्षण आउँछन्। त्यसलाई फेरि अर्को पाटोमा छलफल गरौँला। अब जहाँसम्म कम्युनिस्ट पार्टी छ सरकारमा, कम्युनिस्ट फिलोसफी बोकेको छ भन्नेमा पनि सत्यता छैन, किनभने अब बजारमा गाईगुई चलिसक्यो होइन। केही सर्टेन पार्टीहरू प्रचण्ड लगायत बाबुराम लगायतका पार्टीहरूले कम्युनिस्ट भन्ने शब्द झिकेर समाजवादी पार्टी गठन गर्ने भन्ने कुरो पनि बजारमा गाईगुई आइसक्यो। भने नेपालमा नाम मात्र कम्युनिस्ट हो तर कम्युनिस्टको फिलोसफी इम्प्लिमेन्ट भएको छैन। त्यसैले जुन रोमान्टिसिजम छ कम्युनिस्टको आम युवाहरूमा, प्राय हामी बसेर राजनीतिका छलफल गर्ने, उहाँहरूमा जुन कम्युनिस्टप्रतिको आकर्षण रोमान्टिसिजम छ त्यो नेपालको कम्युनिस्ट पार्टीमा त्यो छैन। ढुक्कै हुन्छ, हुन पनि हुँदैन जस्तो लाग्छ मलाई हैन। डाक्टर साहब जस्तो चाहिँ योभन्दा अघिल्लो सरकार केपी ओलीको 3-3.5 वर्ष उसले शासन गर्यो, त्यो सरकारले नेपालमा सुकुम्बासीहरू, भूमिहीनहरू, गरिबहरू, निमुखा वर्ग थुप्रै छन्। उहाँहरूको आँकडाको हिसाब गर्ने हो भने त थुप्रै छ, करिब 15-16 लाख भन्नुभएको छ। ती छन्, तिनलाई चाहिँ नि हामी जमिन बाँड्छौँ। लालपुर्जा आउँछ तपाईँहरूको हातमा, चुनावमा त यही कुरा नै भनिएको थियो, अस्ति हिजो पनि भन्दै हुनुहुन्छ। त्यो भूमि आयोग केन्द्रमा मात्रै बनेन, तल्लो तहसम्म जागिरै खाने गरी चाहिँ नि मानिसहरू त्यहाँ नियुक्ति भए। करिब 16-17 महिनाको बिचमा झन्डै 22-23 चाहिँ अरब रुपियाँ, करोड रुपियाँ चाहिँ खर्च भयो भनेर चाहिँ कुराहरू पनि आइरहेका छन्। अब काम लगाएपछि खर्च त हुन्छ नै हुन्छ। तर मैले भनेको यहाँ फिलोसोफिकल कन्ट्रोभर्सीको कुरा गरेको मैले, तपाईँ जुन भनिदिनुहुन्छ नि हामी कहाँ कम्युनिस्ट पार्टी छन् तर ती खासमा कम्युनिस्ट होइनन् है, ती पनि भाइ काङ्ग्रेस जस्ता भइसके भन्ने तपाईँको जुन भनाइ छ नि, त्यसो हो भने त त्यसले तिमीलाई जमिन बाँड्छु, जमिन दिन्छु, जमिन दिएर तिमीलाई आज सुकुम्बासी छ, सुकुम्बासीबाट हुकुमबासी बनाउँछु, यो त कत्रो ठुलो फिलोसफीमा डेभिएसन भएन डाक्टर साहब, मिल्छ र यो कुरा? होइन। अब जमिन बाँड्ने भन्ने कुरो चाहिँ कस्तो हो भने, अब प्योर कम्युनिस्ट हुन्थ्यो भने त म भन्छु जमिन त झन् कसैको हुँदै हुँदैन थियो, त्यो सबै सरकारको हुन्थ्यो होइन। अब एकदमै पूर्ण कम्युनिस्ट भयो भने त हरेक उत्पादनका साधनहरू सरकारको स्वामित्वमा हुन्छ। कम्युनिस्टको परिभाषा अनुसार भन्ने हो भने लेबरको स्वामित्वमा हुन्छ र लेबरले के गरेको हुन्छ त भन्दा सरकारमा प्रतिनिधित्व गर्छ। तर जमिन बाँड्नु भनेको कम्युनिस्ट सिद्धान्त अनुसार होइन होइन, त्यो सरकारको हुनुपर्ने ती उत्पादन साधन। तर त्यो छोड्ने त्यो अलिकति बढी आदर्शवादी र बढी अझ बुझ्नलाई सामान्य भाषामा अलिकति कम्प्लिकेटेड होला, अलिअलि क्लिष्ट छ त्यो। तर के भने जमिन नेपालको केसमा जमिनको एउटा छुट्टै हाम्रो सांस्कृतिक भनौँ या परम्परागत मूल्य जोडिएको छ। जमिन मान्छेसँग भयो भने उसमा एउटा कन्फिडेन्स आउँछ होइन। नेपालमा जमिनले त्यसरी रोल गरेको छ। त्यो जमिन मान्छेसँग भयो भने उसलाई एक किसिमको सेक्युरिटी फिलिङ हुन्छ होइन, ढुक्क हुन्छ त्यो मान्छे। त्यसैले अहिले हेरौँ न, हामीहरूको यही कोभिडको बेलामा पनि हामीले भन्ने गरेको के हो भने नेपालमा करिब 40 लाख मान्छेहरू इन्फर्मल सेक्टरमा काम गर्छन्। त्यो इन्फर्मल सेक्टरमा काम गर्ने, अनौपचारिक क्षेत्रमा काम गर्ने मान्छेहरू ले जागिरहरू गुमाएको छ। प्रायःजसो उनीहरूले जागिर गुमाएको छ, उनीहरूको आम्दानीको स्रोत कटेको छ। भने ती मान्छेहरू सबै बेरोजगार भयो भने भोकमरीले नेपाललाई ग्रस्त पार्छ भन्ने एउटा मान्यता थियो, बुझाइ थियो। तर त्यस्तो साह्रो किन देखिएन होला त होइन? किनभने पत्र पत्रिकाले त गाउँ गाउँबाट रिपोर्टिङ गरेको छ भने काठमाडौँमा केही ठाउँहरूमा लाइन लागेर खाना खान जाने त देखियो डेफिनेटली। तर त्यो धेरै मान्छेहरू त्यो आएको किन देखिएन त भनेर भन्दा त्यसको एउटा कारण के हुनसक्छ भने हामीहरूको सोसियल सिस्टम, हाम्रो सोसाइटीले त्यसलाई प्रोटेक्सन गरेको छ। एक त हामीहरू एकअर्कालाई सहयोग गर्ने बानी छ हाम्रो नेपाली समाजको, धेरै व्यक्तिवादी प्रवृत्ति छैन, हामीमा सामूहिक प्रवृत्ति छ। र गाउँमा एउटा मान्छे भोकै मर्यो भने अर्को मान्छेले त्यसलाई सहयोग गर्ने हाम्रो प्रवृत्ति छ। दोस्रो, धेरै मान्छेहरूसँग केही न केही जग्गाको टुक्रा छ
हैन त्यही 40 लाख अनौपचारिक क्षेत्रमा काम गर्ने मान्छेमध्ये मैले आफूले गरेको इस्टिमेट अनुसार यो नेपाल लेबर फोर्स सर्वेबाट मैले डेटा हेरेर कति रहेछन् त भनेर हेर्दाखेरि ती 40 लाख मान्छेमध्ये करिब 2 लाख मान्छेसँग मात्रै जमिनसँगको कुनै सम्बन्ध छैन। बाँकी 38 लाखसम्म कि त उनीहरूको आफ्नो जमिन छ कि त अर्काको जमिन उनीहरूले कमाइराखेको छ, काम गरिराखेको छ। भन्यो भने ती 2 लाख मान्छे मात्रै हो भने त्यो 2 लाख मान्छेहरूमा पनि त्यो भोकमरी किन देखिएन त भन्दा सरकारले त राहतको कार्यक्रमहरू ल्याएको छैन। तिनीहरूलाई खाद्यान्न दिने, क्यास ट्रान्सफर गर्ने कामहरू जुन विदेशमा निकै सशक्त रूपमा गरियो त्यो नगर्दा पनि किन नदेखला त भने हामीसँग त्यो सोसियल सिस्टम, एउटा हामीसँग भएको ल्यान्ड ओनरसिप र अर्को हाम्रो सोसियल सिस्टम, सामाजिक व्यवस्थाले। त्यसो हो भनेदेखि त यो भूमि आयोग किन चाहियो त डाक्टर साहब? जबकि हामीसँग त तपाईँकै हिसाबले पनि करिब 2 लाख मानिस मात्रै रहेछन् जो भूमिबाट चाहिँ विमुख भएका छन्, अथवा उनीहरूसँग पनि थोरै हिस्सा मात्रै होला हैन भन्दाखेरि त त्यसको लागि यत्रो आयोग, यत्रो चाहिँ नि प्रोजेक्ट चलाउनु पर्छ होइन? यस्तो अब भूमि वितरण भनेको नेपालको जहिले पनि एउटा राजनीतिक इस्यु भएको छ। इस्यु कहाँनिर छ भने मान्छेले जमिन पाउनुपर्छ भन्नेमा म त्यसको विपक्षमा छैन, जमिन हुनुपर्छ, तर त्यो जमिनलाई कसरी प्रयोग गर्ने भन्ने राज्यले एउटा नीति बनाउनु पर्छ। किनभने जमिन खण्डीकरण भयो भने हामीहरूको उत्पादन घट्छ, त्यसैले त्यसलाई सामूहिकतामा गर्ने, ओनरसिप त दिने जमिनमा हैन। यहीँनिर त कन्ट्रोभर्सी हो नि डाक्टर साहब। जस्तो अघिल्लोले आयोग गठन गर्यो, जमिन दिनुपर्छ तपाईँको मतसँग मिलेर गर्यो, यो पछिल्लोले त्यो आयोगै खारेज गर्यो। त्यसलाई सुधार होइन कि आयोगै खारेज गर्यो। आयोग खारेज गर्नुको कारण हुन त म अब सरकारसँग बसेर सल्लाहकारको रूपमा कुनै काम गरेको छैन। मैले खालि तपाईँहरूले जस्तै तपाईँहरूले दिएको समाचारको आधारमा विश्लेषण गर्ने हो। तर अहिले आयोग खारेज गर्नुको कारण मानिसहरूले जमिन पाउनुपर्छ भन्ने सिद्धान्तको विपरीत गएर आयोग खारेज गरेको होइन होला। अब त्यहाँ के देखिन सक्छ भने यो आयोगमा कतै राजनीतिक हैन, राजनीतिक कुराहरू बढी हाबी छ कि र त्यसले गर्दाखेरि वितरणमा केही अलिकति यो न्यायपूर्ण वितरण हुन सक्दैन कि भन्ने सोझो कुरा भयो डाक्टर साहब। आयोग गठन गर्नुमा पनि राजनीति छ, आयोग खारेज गर्नुमा पनि एकदमै त्यो हुन सक्छ हैन? यो सोझो कुरा हो। किनभने त्यो आयोगलाई अझ राम्रो, किनभने आफ्नो सिद्धान्तलाई इम्प्लिमेन्ट गर्ने, किनभने सरकारको त आफ्नो आफ्नो सिद्धान्त हुन सक्छ। हाम्रो डाक्टर साहब हाम्रो चाहिँ हाम्रो नेपालको अहिलेको स्थिति, हाम्रो मानिसको खुबी क्षमता, हाम्रो राज्यको चाहिँ नि क्षमता भनौँ अनुसार चाहिँ हाम्रो अर्थतन्त्रको मूल खम्बा मेरुदण्ड भनेर चाहिँ के हो त? हाम्रो मेरुदण्ड, अर्थतन्त्रको मेरुदण्ड भन्नुहुन्छ भने स्पष्ट रूपमा 2वटा छ अहिले हैन। एउटा त कृषिले चाहे जसरी गरेको भए पनि मान्छेहरूले जुन उत्पादन गरिराखेको छ कृषिमा त्यसले हामीलाई सपोर्ट गरेको छ। अर्को कुरो हामीले चाहेर पनि नचाहेर पनि हाम्रो रेमिट्यान्स हो, विप्रेषण हैन। रेमिट्यान्सले नै हाम्रो अर्थतन्त्र धानेको छ। जति पनि सबै कुराहरू हाम्रो ट्याक्सहरू कलेक्सन गर्नेदेखि लिएर सबै कुराहरूमा रेमिट्यान्सको नै योगदान छ। यदि रेमिट्यान्स नभइदिएको हुन्थ्यो भने हाम्रो अर्थतन्त्र धराशायी भइसकेको हुने थियो हैन। रेमिट्यान्सले धानेको छ भनेपछि रेमिट्यान्स बेगरको अर्थतन्त्र कृषिले चाहिँ कति धान्छ? कृषि हाम्रो जीडीपीमा करिब 1/3 कन्ट्रिब्युसन हैन हामीहरूको कृषिको छ हैन। भन्यो भने रेमिट्यान्स पनि लगभग 1/4 रेमिट्यान्सको कन्ट्रिब्युसन छ हैन। भन्यो भने हाम्रो अर्थतन्त्रको आधाभन्दा बढी रेमिट्यान्सको कन्ट्रिब्युसन भन्नाले जीडीपीमै डाइरेक्ट जोडिने त होइन, फेरि कन्फ्युजन हुन्छ धेरैलाई। भनेपछि चाहिँ हाम्रो उद्योग, कल कारखाना यी चिजबाट चाहिँ खास ठुलो योगदान छैन। खास ठुलो योगदान छैन, बरु यहाँ हामीहरूले गर्ने त्यो रेमिट्यान्सको कारणले गर्दा त व्यापार व्यवसाय बढ्छ हामीहरूको, जस्तै अरू कुराहरू। तर त्यो रेमिट्यान्सले यस्तो पनि भएको छ नि डाक्टर साहब, जस्तो चाहिँ कोरियामा गएर कोही मानिसले काम गरिरहेको छ, फर्केर आउँदा त यत्रो ठुलो सामसुङको टिभी बोकेर आउँछ। त्यो त उसको सानो पार्ट हो, किनभने त्यो पैसा उतै जान्छ नि। होइन थोरै हो, त्यो जस्तै उतै जान्छ म मान्छु, तर यो लग्जरियस कमोडिटीमै मात्रै जान्छ भन्ने छैन। उतै जान्छ किनभने हामीले उपभोग गर्ने धेरै सामानहरू फेरि हामी जुन आयात गर्छौँ नि, त्यो आयात गर्दाखेरि जुन ट्याक्स कलेक्सन गर्छौँ त्यो सामान आयात के को लागि गर्छौँ त भन्दा त्यही रेमिट्यान्स जुन पैसा आएको हुन्छ त्यसबाट अब हामीले यो बच्चा बच्चीलाई खेलाउन चाहियो, हामीले सेरेलेक खानु पर्यो, हामीले बोर्नभिटा खानु पर्यो, ती सबै त मगाउँछौँ नि फेरि हैन। हाम्रोमा नि डाक्टर हाम्रोमा चाहिँ हामी हरेक मानिसमा म कुरा गर्दैछु हजुर, हामी हरेक मानिसमा चाहिँ लगानी गर्नुपर्छ, सानो ठुलो जस्तोसुकै होस् उत्पादन गर्नुपर्छ भन्ने कुराको चाहिँ त्यो भावना कति पाउनुहुन्छ? लगानी गर्नुपर्छ भन्ने भावना नभएको होइन, तर हामीहरूको लगानी गर्ने वातावरण छ कि छैन भन्ने ठुलो कुरो हो।
हैन। लगानी तपाईँले देशको लागि चाहिएको छ भनेर मात्रै लगानी गर्नु हुँदैन। कुनै पनि लगानी गर्ने मान्छेले त्यसबाट प्रतिफल खोज्छ र त्यो प्रतिफल पाउनको लागि केही सर्टेन कुराहरू चाहिन्छ। एउटा त यहाँको गभर्नेन्स हैन, सिस्टम राम्रो हुनुपर्छ। अर्को कुरो यहाँको इन्फ्रास्ट्रक्चर पूर्वाधारको विकास भएको हुनुपर्छ। अर्को यहाँको मान्छेहरूको इन्कम लेभल हेर्नुपर्छ र इन्कम लेभल भनेको के त भन्दा मार्केट साइज हेर्नु पर्यो हैन। अब हाम्रो नेपालमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट राम्रो भएको छैन। हाम्रो तथ्याङ्कमा बाटोघाटो त बढेको छ तर बाटोघाटोको क्वालिटी हामीसँग छैन हैन। डाक्टर साहब, एउटा मानिससँग 2 करोड रुपियाँ भयो भने 2.5 करोड हालेर उसले घर किन्छ। त्यो पनि ठिक हो। 50 लाख लोन लिन्छ उसले। तर उसले के गर्दैन भने बरु म 50 लाख रुपियाँ लगानी गर्छु, एउटा सानै भए पनि मजौला किसिमको भए पनि कारखाना अथवा केही खोल्छु, 4 जनालाई रोजगारी दिन्छु, त्यसबाट म पनि चल्छु, अरू 4 जनालाई रोजगारी पनि दिन्छु। यो चाहिँ सोच्दैन किन? यो के हो भने हाम्रो कुनै पनि देशको विकासमा एकजना नामी अर्थशास्त्रीले अध्ययन गरेर एउटा निचोड के निकाल्नु भएको छैन। उन त धेरै निचोड हुनसक्छ विभिन्न अर्थशास्त्रीको। उहाँको मलाई मन पर्यो के भने कुनै पनि विकसित देश र अविकसित देशको जुन फरक आउँछ त्यो फरक भनेको त्यहाँको कल्चर हो, त्यहाँको संस्कृति हो हैन। संस्कृतिले त्यो फरक ल्याउँछ भनेर भन्नुभएको छ। त्यसमा धेरै हदसम्म सत्यता छ। तपाईँले अहिले भन्नुभयो नि घर बनाउने हैन, जग्गा किन्ने, त्यो जुन सुन किन्ने, त्यो हाम्रो कल्चरल पार्ट हो। तपाईँ पनि अहिले काठमाडौँ बस्नुभएको छ, कतै बाहिर जिल्लाबाट आएर यहाँ काम पढ्नुभयो, काम गर्नुभयो। अब मान्छेले पहिले एउटा प्रश्न के सोध्छ भने घर बनाइस् काठमाडौँमा हैन, या कहाँ छ घर हैन। त्यो हाम्रो कल्चरल भ्यालुजहरू हो जसमा हामीले प्रायोरिटी, जस्तै इन्डियामा नेपालभन्दा अझ बढी इन्डियामा सुनलाई महत्त्व दिन्छ हैन। संसारमा सबैभन्दा बढी सुन खपत हुने देशमा इन्डिया पर्छ हैन। भन्यो भने नेपालमा पनि त्यस्ता कल्चरल भ्यालुजहरू छन् जसले एन्टरप्रेन्योरसिपलाई प्रमोसन गर्नुभन्दा हामीहरूको यस्ता कुराहरूमा होर्डिङ गर्ने कुरालाई प्रमोट गर्ने गर्छ। त्यसैले अरू लगानीका वातावरण आफ्नो ठाउँमा छ, केही कल्चरल भ्यालुजहरू पनि छ हामीहरूको। त्यो पनि हाम्रो डेभलपमेन्टको एउटा अवरोधको रूपमा हामीले देख्न सक्छौँ। मन्त्री भएको मानिस, अर्थमन्त्री, भौतिक मन्त्री आदि इत्यादि भएको र पटक पटक भएको मानिस उसले के भन्छ भने लगानी गर्नुस्, लगानीको वातावरण छ, सरकार छ, ढुक्काउनुस्। उसको भनाइ यही होइन डाक्टर साहब, यो रेडिमेड भनाइ छ नि त। तर तपाईँ सम्पत्ति विवरण हेर्नुहोस्, मान्छेको नाम नलिउँ डाक्टर साहब, पटक पटक अर्थमन्त्री, भौतिक योजना मन्त्री, गृहमन्त्री आदि इत्यादि थुप्रै मन्त्री, अरू मन्त्रीलाई म माफ दिन्छु, अर्थमन्त्रीलाई हेरौँ, ती मानिसको सम्पत्ति विवरण हेर्ने हो भने कम्तीमा 90 तोलाभन्दा माथि उनीहरूको सुन हुन्छ, जग्गा जमिन त्यही हिसाबको हुन्छ। अनि त्यही मानिसले के भन्छ भने लगानीको वातावरण छ, लगानी गर्नुहोस् भन्छ। यो कस्तो खालको कन्ट्रोभर्सियल कुरा हो डाक्टर साहब? अब त्यो मान्छेहरूको आफ्नो सोचाइ पनि हुनसक्छ। जस्तै अब नेताहरू, पोलिटिसियनहरूको उनीहरूको बढी काम चाहिँ पोलिटिक्स गर्ने, लगानी गर्यो भने त्यसलाई हेर्ने, म्यानेज गर्न नसक्ने हैन टाइपको भएर डाइरेक्ट लगानी नगरेको पनि हुनसक्छ। सेयरहरूमा, अरू कम्पनीहरूमा साझेदार भएर गरेको पनि हुनसक्छ हैन। त्यो त मान्छेको आफ्नो आफ्नो विचार हो, सबैले लगानी गर्नुपर्छ भन्ने छैन। फेरि अब हाम्रो समाजको प्रतिनिधित्व गर्छ, प्रतिनिधित्व पक्कै पनि गर्छ, किनभने माथि जाने हाम्रा जुन लिडरहरू हुन् यो समाजकै उत्पादन हो। त्यसैले समाजको साइकोलोजी त्यहाँ पुगेको हुन्छ र उनीहरूले गर्ने बिहेभियरले फेरि समाजलाई पनि डिरेक्ट गर्छ हैन। त्यसैले यसरी पनि हेर्न सकिन्छ डाक्टर साहब। अर्को एङ्गलबाट हेर्ने हो भने चाहिँ हामी कहाँ चाहिँ त्यो लगानी गर्ने, उत्पादन गर्ने अथवा भनौँ न त्यो तपाईँ अघि जुन भन्नुहुन्छ त्यो इन्टरप्रेन्योरसिप चाहिँ डेभलप गर्ने त्यो कल्चरै रहन्छ भन्ने कुरा पनि त त्यसले त्यो एकदमै। जस्तै त्यो चाहिँ हाम्रो नेपालको समस्या मैले मान्छु हैन। नेपालमा केही हदसम्म मैले अघि पनि भने त्यो विकास हुँदैछ युवाहरूमा, तर हाम्रो परम्परागत रूपमा कृषिमै आश्रित र जागिर खाने हाम्रो कल्चर हो हैन। हामीहरूले जेसुकै भए पनि थाई जागिर छ कि छैन भन्ने कुरालाई हामीले प्रायोरिटी दिन्छौँ हैन। तर हामीले आफ्नो सानोतिनो व्यवसाय गरौँ भन्ने हाम्रो कल्चर पहिले पनि छैन। र दोस्रो कुरो हाम्रो यहाँको लगानी वातावरण त्यसैले पनि नबनेको हो कि हैन, अध्ययनको विषय हुनसक्छ। तर लगानीको वातावरण नभइकन मान्छेहरू लगानी गर्न चाहँदैन हैन। नेपालमा डाक्टर साहब व्यक्ति प्राय भन्छन् नि भने व्यक्ति धनी राष्ट्र गरिब भनेर, यो कुरा मान्नुहुन्छ तपाईँ? त्यो चाहिँ अब म त्यसरी एक्सेप्ट गर्न सक्दैन, किनभने राष्ट्र भनेकै व्यक्तिहरूकै समूह हो हैन। अब त्यसैले तर एउटा के हुनसक्छ भने त्यो कुन अर्थमा त्यसलाई परिभाषित गर्न सकिन्छ भने
हाम्रो इकोनोमी या भनौँ राष्ट्र धनी या गरिब भन्ने एउटा इन्डिकेटर जिडिपी हो, जिडिपी पर क्यापिटा हो हैन। तर हामीहरूको देशमा धेरै इन्फर्मल सेक्टरहरू छ, नन मोनेटाइज सेक्टरहरू छ जसलाई हामीले जिडिपीमा रिफ्लेक्ट गर्ने गर्दैनौँ हैन, जिडिपीमा हामीले त्यसलाई काउन्ट गर्दैनौँ। त्यो हिसाबले गर्दाखेरि राष्ट्र चाहिँ गरिब देखिने, व्यक्तिहरू धनी देखिने भनेर त्यो हिसाबले डिफाइन गर्न सकिन्छ। जस्तै उदाहरणको लागि म दिन्छु तपाईहरुलाई, जस्तै म जनरली घरमा आफूले खाने खानाहरू बाहिर खाने भनेको एउटा इन्टरटेनमेन्टको लागि कहिलेकाहीँ जाने हो, तर सामान्यतः हामी खाना खाने भनेको घरमै हो। त्यो घरमा खाएको खानालाई जिडिपीमा क्यालकुलेट गर्ने हो भने तपाईँले कमसेकम पनि एक छाकको 30 रुपियाँको दरले हिसाब गर्नुभयो भने 30 या 90 रुपियाँ भयो भने घरमा 90 रुपियाँको खाना त हामीले घरमा खान्छौँ जुन जिडिपीमा क्यालकुलेट हुँदैन हैन। हामीले उत्पादन गरेको एग्रिकल्चर, मैले घरमै मुला फलाउँछु, काउली फलाउँछु, सबै फलाउँछु, त्यो खान्छु। त्यो गऱ्यो भने महिनाको 900 1000 भयो, वर्षको 12000 भयो भने त हाम्रो त बढ्यो नि त। भने त्यस्ता नन मोनेटाइज्ड या हामीले जिडिपीमा इन्क्लुड नगरेकोले तपाईँको कुरालाई अलिकति सपोर्ट गर्छ। तर एग्रिगेटमा एकदमै त्यो फास्ट डिफरेन्स भएर व्यक्ति चाहिँ अति धनी, राष्ट्र चाहिँ अति गरिब भन्ने चाहिँ त्यो भनेपछि त्यो कुरा मिल्दैन। त्यसपछि कि हाम्रो राज्यले, हाम्रो जस्तो खास गरी कम विकसित अल्प विकसित राज्यले र अहिले त कोभिडको पनि सङ्कट छ, सारा चिज छ नि त, मानिसहरूलाई अलिकति धौधौ परिरहेको छ, अलिकति घाँटी कसिएको छ नि त अहिले। यस्तो बेलामा लिने पोलिसी चाहिँ कस्तो हुनु पर्यो त? अहिलेको पोलिसी हामीले धेरै पहिलेदेखि भनिआएको हो, सबै इकोनोमिस्टहरू नेपालको लगभग एकमत जस्तो हो। केही तथ्याङ्कहरूमा तलमाथि होला सबैको, कहाँबाट तथ्याङ्क लिएको, कसरी एस्टिमेट गरेको, तर एउटै एक्सेप्ट गरेको र अहिले वास्तवमा भन्यो भने विश्वव्यापी रूपमा एक्सेप्ट गरेको के हो भने अहिले आम नागरिक र मुख्यतया हामीहरूको जुन वञ्चित समुदाय छ र गरिब समुदाय छ उनीहरूको हातमा कि त खाद्यान्न पुग्नुपर्छ कि त क्यास पुग्नुपर्छ, क्यास ट्रान्सफर वा खाद्यान्न हुनुपर्छ हैन। यो राहतको कार्यक्रम, त्यसैले यो राहतको कार्यक्रम ल्याउनुपर्छ। राहतको कार्यक्रम दुई किसिमले ल्याउन सकिन्छ। एउटा त सिधै त्यो कुरा दिएर, हरेक जस्तै अमेरिकामा ट्रम्पकै बेलामा पनि अनि पछि जब हाम्रो बाइडेन आए उनले पनि मान्छेको खातामा डाइरेक्ट पैसा पठाइदिए, क्यासै दिए हैन। त्यो हिसाबले गर्न सकिन्छ। अर्को के गर्न सकिन्छ भने हामीले लोकल लेभलमा, किनभने हरेक वस्तु तथा सेवाको अल्टिमेटली त्यसलाई कन्ज्युम गर्ने र प्रोडक्सन गर्ने, डिस्ट्रिब्युट गर्ने काम लोकल लेभलको हो। त्यसैले लोकल लेभलहरूमा हाम्रो स्थानीय तहहरूले के गर्नु पर्यो भने सरकारले त्यसको लागि पैसा दिनु पर्यो केन्द्रबाट, र स्थानीय तहहरूले स्थानीय स्तरका विकास निर्माणका कामहरू गर्ने, जस्तै बाटो बनाउने, स्कुल बनाउने हैन। त्यो गर्यो भने एकातिर त इकोनोमीको पूर्वाधारमा विकास पनि भयो र अर्कोतिर के भयो भने यो रोजगारीहरू गुमाएको बेलामा गरिब र वञ्चित समुदायहरूले त्यसमा काम गरेर आम्दानी गर्न पाउने भए। त्यो तरिकाले हामीले माथिल्लो स्तरमा केन्द्रमा या भनौँ अरू ठाउँमा गर्ने जुन हाम्रा, त्यसो गर्नको लागि पनि त राज्यको ढुकुटीमा त पैसा हुनु पर्यो नि। जस्तो अहिलेको हिसाबले भन्यो भने ट्याक्सको कुरा छ, उद्योगपतिहरू भनिरहेका छन् ट्याक्सको छुटको कुरा, वस्तुहरू निर्यातको कुरा भनौँ भने उत्पादनै कम छ, निर्यातको कुरै भएन, बरु अलिअलि आयातै भइराखेको छ भन्दाखेरि त राज्यकै ढुकुटी पनि त बडा कमजोर किसिमकै छ नि त हैन। राज्यले कसरी यसरी सहुलियत राहत दिन सक्छ? यस्तो राज्यको ढुकुटी कमजोर छ हैन, पक्कै पनि हामीसँग प्रशस्त पैसा त छैन, तर हामीसँग भएको पैसालाई पनि हामीले अलिकति विवेकपूर्ण तरिकाले खर्च गर्नु पर्यो हैन। जस्तै अहिले ठिक छ भयो भने हामीले बनाउँला हैन, हामीले रेल पनि ल्याउँला, पानी जहाज पनि ल्याउँला, सबै गरौँला, किन त्यति मात्रै हो र हामीहरूको एकदमै लग्जरियस स्टेडियमहरू बनाउँला, सबै गरौँला हैन। तर अहिले त्यो बेलामा, यो बेलामा हामीले ती कामहरूलाई थाती राखौँ हैन, र त्यहाँ गरिने खर्चहरू हैन, त्यहाँ गरिने खर्चहरू हामीले अहिले एकदमै इमिडिएटली जुन आवश्यक छ त्यसमा ती गरिब जनताहरूलाई हामीले त्यो पैसाहरू खर्च गरौँ। त्यसबाहेक हामीले विभिन्न किसिमका अननेसेसरी खर्चहरूलाई हामीले मितव्ययिता अपनाऊ। जस्तै भनौँ हामीहरूको यो खर्च सुधार आयोगले पनि दिएका प्रतिवेदनहरू मैले हेर्न त पाएको छैन, तर थाहा छैन किन सार्वजनिक नगरिएको हो, तर सुने अनुसार त्यहाँ पनि जस्तै विभिन्न किसिमका नेपालमा धेरै आयोगहरू छन्। ती आयोगहरूलाई मान्छेहरूलाई रोजगारी दिने थलोको रूपमा मात्रै त्यसलाई प्रयोग गरिएको छ, वास्तविक काम भएको छैन। ती आयोगहरू खारेज गर्ने, अनि त्यसपछि गएर हामीहरूको जस्तै गत वर्षको बजेटमा देखियो नि एकदमै अननेसेसरी, जस्तै अहिले हामीले त्यो पशुपतिमा
त्यो जुन जलरी चढाउन ठिकै छ, चढाउँला, पछि हाम्रो आवश्यकता छ भने हामी पैसा भएको बेलामा गरौँला, तर अहिले त्यहाँ खर्च गर्नुभन्दा हामीले ती पुरो मान्छेलाई दिनु पर्यो हैन। त्यस्ता धेरै कामहरू छन् जसबाट हामीले पैसा सेभ गर्न सक्छौँ र त्यहाँ खर्च गर्न सक्छौँ। डाक्टर साहब, एक थरी मानिसहरू चाहिँ यो सङ्घीय मोडल नै खर्चिलो भयो, यसमध्येको प्रदेश चाहिँ हटाइदिउँ, धेरै खर्च घट्छ भन्दैछन्। प्रदेशकोले मात्रै धेरै खर्च गर्छ भन्ने त मलाई लाग्दैन हैन, किनभने हामीले गत वर्ष एउटा अध्ययन गरेको थियौँ हैन, र त्यो अध्ययनमा प्रदेशको खर्च हेर्दाखेरि संहिताको कारणले गर्दाखेरि करिब 5 अरब रुपियाँ एक्स्ट्रा खर्च हुन्छ प्रदेशको हैन। त्यसैले जुन संहितालाई हटाइदिउँ भन्ने छ नि, त्यसमा चाहिँ म सहमत छैन। त्यसभए चाहिँ पपुलर एजेन्डा छ नि, करप्सन कन्ट्रोल गर्यो भनेदेखि चाहिँ खुब हुन्छ भन्ने। अघिल्लै सालकै कुरा गर्ने हो भने 1 वर्षमा 22 अरब रुपियाँ नेपालबाट स्विस ब्याङ्कमा चाहिँ जम्मा भएको रहेछ। त्यहाँ करिब 45-46 अरब पुगिसकेको रहेछ भनेपछि त्यो त पक्कै पनि कालो धन होला। त्यो ल्याउन सक्यो भनेदेखि हुन्छ भन्ने अर्को पपुलर मत रहेको छ। अब एउटैले मात्रै सबै समस्याको समाधान गर्छ भन्ने त छैन, तर नेपालमा करप्सन एउटा ठुलो समस्या हो हैन, र यसलाई हामीले कन्ट्रोल गर्न सक्यो भने धेरै हाम्रा विकास निर्माणका कामहरूमा क्वालिटी प्लस क्वान्टिटी दुवैमा वृद्धि हुन्छ। त्यसैले करप्सन कन्ट्रोल गर्ने मेकानिजम हामीले डेभलप गर्नुपर्छ। करप्सन चाहिँ बढेर जाने, राष्ट्रको ऋण पनि बढेर जाने। अब त 52-53 हजारमा पुग्यो पर हेड चाहिँ, त्यहाँ पुग्यो। तपाईँ हाम्रो टाउकोमा त्यति पुगिसकेको छ, त्यो पनि बढेर गएको छ। करप्सनको स्केल भनिहाल्यो स्विस ब्याङ्कमा त्यो 45-46 अरब रुपियाँ ब्ल्याक मनी पुगेको देखिएको छ। अनि फेरि चाहिँ नि यहाँ करप्सन गर्नेहरू फेरि कारबाहीको दायरामा पनि नआउने, त्यो पनि फेरि हाम्रो अर्को समस्याको रूपमा रहिरहेको छ। अहिले तपाईँले भन्नुभएको जस्तो रेल विभाग छ हाम्रो, रेल त कहीँ चलेको छैन, तर त 200 कर्मचारी छ त्यहाँ नियुक्ति भएर तलब खाएर बसिसकेका रहेछन् भन्दाखेरि यी चिजहरू हटाउन सक्यो भने राष्ट्रको अलिकति भए पनि सङ्कटको बखतमा काम लाग्थ्यो भन्ने तपाईँको मत रह्यो। एकदमै करप्सन एउटा पार्ट हो, तर समग्रमा सुशासन हाम्रो देशको विकासको एउटा ठुलो समस्या सुशासनको अभाव हो हैन। त्यसैले सुशासन हामीले कायम गर्नुपर्छ र सुशासन कसरी कायम गर्ने भन्ने बारेमा हामीले छलफल गर्नुपर्छ। मैले तपाईसँग एउटा आम विद्वत वर्गहरूसँग एउटा के तपाईँ मार्फत के कुरा राख्न चाहेँ भने, हामीले समस्याका कुराहरू उठायौँ, करप्सन हुन्छ भन्यौँ, हामीलाई थाहा छ। हामीले करप्सन खराब हो भन्ने पनि हामीलाई थाहा छ, हामीले त्यो कुरा पनि भन्छौँ। करप्सन कन्ट्रोल गर्नुपर्छ भन्ने पनि हामीलाई थाहा छ, हामी त्यो पनि भन्छौँ फोरमहरूमा। तर करप्सन कसरी कन्ट्रोल गर्ने भन्ने बारेमा हामी धेरै छलफल गर्दैनौँ। सुशासन कसरी कायम गर्ने त्यो जुन स्पेसिफिक तरिकाहरू हो नि, ती तरिकाको बारेमा छलफल गर्दैनौँ। करप्सन कसरी कन्ट्रोल गर्ने भन्ने पनि अलिअलि छलफल हुन्छ, तर आफ्नो मान्छे पर्यो भने कहाँ हुन्छ त्यो त बिचरा भनेर त्यो सही हो, हामीलाई एकदमै सही हो। करप्सन हामीले के गर्छौँ भने आफू बाहेक अरू जस्तै आफ्ना रिलेटिभ्स र आफूले गरेको चाहिँ करप्सन हुँदैन, तर अरूले गर्यो भने मात्रै अब त्यसपछि करप्सनमा देखिन्छ। तर करप्सन जहाँ कतै हुन्छ, ठुलो होस् सानो होस्, करप्सन विद्यालयमा शिक्षकले पढाएन भने पनि करप्सन, पैसा मात्रै करोडौँ ल्याउने मात्रै होइन नि हैन, नीतिगत करप्सन त कति छ कति हैन, एउटा सिङ्गै एपिसोड छ। डाक्टर साहब, यो हामीले अघि हाम्रो अर्थतन्त्रको मेरुदण्ड भन्दाखेरि तपाईँले चाहिँ एउटा रेमिटेन्सको, अर्को कृषिको भनेर भनिराख्नु भएको थियो। वैदेशिक सहयोग पनि हाम्रो बजेटको ठुलो हिस्सा बोकेको छ त्यसले। एमसिसी, बिआरआई दूरगामी असर पार्ने कुरा अलिकति यो राजनीतिक रूपमा कन्ट्रोभर्सियल भयो, पैसा पनि छ त्यहाँ, तर धेरै ठुलो कन्ट्रोभर्सी पनि भएको छ। हामीले त्यसलाई इग्नोर पनि गर्न सक्छौँ, श्रीलङ्काले गरेको छ, अरूले गरेका छन्। तर यस्ता कुराले चाहिँ हाम्रो विदेश सम्बन्धमा कस्तो असर पार्छ? एकदमै मैले धेरै विवाद भएको छ एमसिसी बिआरआईको केसमा। कतिपयले के भन्छन् भने श्रीलङ्काले एमसिसी स्क्रैप गर्यो हैन, त्यसैले त्यो खराब छ भन्ने थाहा हुन्छ भनेर तर्क दिने, तर सँगसँगै अस्ट्रेलियाले बिआरआई पनि स्क्रैप गरेको छ हैन। भन्यो भने त्यहाँ के देखिन्छ भने राजनीतिक मोटिभहरू देखिन्छ त्यसमा। तर नेपालले एमसिसी र बिआरआई दुवैलाई हामीले रिजेक्ट गर्नुपर्ने आवश्यकता छैन हैन। एमसिसीमा धेरै मिसइन्टरप्रिटेसन भएको छ हैन। एमसिसीका धाराहरूलाई जानेर वा नजानेर गलत तरिकाले इन्टरप्रिटेसन गरेको छ। फेरि यसमा क्लियर के हुनुहोस् भने म एमसिसीसँग कतै पनि आबद्ध भएको कुनै काम गरेको एउटा कन्सल्टेन्सी काम पनि गरेको छैन है फेरि, तर मैले त्यसमा देखेको हैन, त्यो एमसिसीका जुन डकुमेन्ट्सहरू छ त्यो पढ्दाखेरि त्यसमा भएका प्रावधानहरूलाई गलत तरिकाहरूले इन्टरप्रिटेसन गरेको छ हैन। र जब ठुलो भोइस भएको, जसको भोइस बिग छ,
जुन मिडियाहरूमा र आम समुदायमा जसलाई सुन्छन् उनीहरूले नै त्यसलाई मिसइन्टरप्रेट गर्यो भने एउटा गाउँको आमाले बुवाले हैन कसरी त्यसलाई गर्ने, किनभने मेरो नेता त उहाँ नै हो, मेरो मान्छे त उहाँ नै हो, उहाँले भनेको ठिक होला भने उनीहरू पछि लाग्छ भन्यो भने यसरी मिसइन्टरप्रिटेसन भएको छ। तर मेरो आफ्नो विचारमा के हो भने एमसीसीलाई सकिन्छ आफ्नो फेभरमा जति पार्न सकिन्छ त्यो राम्रो हैन, एकदमै राम्रो। तर एमसीसी र बीआरआई दुवै हामीले एक्सेप्ट गर्नुपर्छ भन्ने मेरो मान्यता। बीआरआईमा त धेरै कन्ट्रोभर्सी छैन हैन, बीआरआईमा त धेरै मान्छेहरूले एक्सेप्ट गरेछ किनभने ठुलो आवाज उठाउने मान्छेहरूले बीआरआईलाई क्रिटिसाइज नगरेर पनि हो कि हैन। तर एमसीसीको केसमा मेरो आफ्नो इन्ट्रेस्ट चाहिँ दुईटा कुरा मात्रै हो, त्यसमा त्यो भइदै हुन्थ्यो भन्ने कुरा। एउटा हामीहरूले देखेको छौँ मेलम्चीदेखि लिएर यी सबै परियोजनाहरू 5 वर्षमा सिद्धिने भन्नेका योजनाहरू 30 वर्षसम्म लागेका छन् हैन। भने एमसीसीले जुन परियोजना गर्न थालेको छ त्यो 5 वर्षमा सिद्धाउनु पर्ने भन्ने त्यहाँ प्रावधान छ र त्यो 5 वर्षमा सिद्धाउनलाई कसरी काम गर्नु पर्दो रहेछ त भन्ने हामीले सिक्छौँ कि भन्ने मलाई एउटा आशा हो हैन। त्यो 5 वर्षमा योजना सिद्धाउनलाई त आफ्नो जुन टिओआर हुन्छ नि त्यहाँ काम गर्दा त्यो टिओआरलाई फुल्ली काम गर्नु पर्यो हैन। मान्छेले बिहान 8 बजेदेखि 5 बजेसम्म पुरै काम गर्नु पर्यो, त्यहाँ गएर बसेर चिया खाएर गर्ने त या भनौँ गफ गर्ने हुँदैन भन्यो भने त्यो काम कसरी गरिन्छ त, एउटा प्रोजेक्टलाई सक्सेसफुल्ली तरिकाले कसरी कम्प्लिट गरिन्छ भन्ने हामी सिक्छौँ कि भन्ने एउटा हो। अर्को एमसीसीको पैसा धेरै ठुलो पैसा त होइन, तर हामीले नेपालमा जुन खर्च गर्छौँ नि विदेशबाट आएको पैसा, हाम्रो बजेटमा देखिने पैसा हामीले त्यसलाई जुन एप्रुभ गरेको एमाउन्ट त धेरै देखिन्छ, तर वास्तविक खर्च गर्ने भनेको हामीले पाएको ग्रान्टको करिब 40 अरब वर्षमा एभरेजमा खर्च गर्दो रहेछौँ हैन। हामीले जति बजेटमा राखेको छौँ, जति एप्रुभ भएको छ त्यसको जम्मा एभरेजमा 50% मात्रै खर्च गर्छौँ भने त्यो हिसाबले एमसीसीलाई त्यो पुरै पैसा हामीले 5 वर्षमा खर्च गऱ्यौँ भने त्यो सानो पैसा पनि होइन। फेरि जुन हिसाबले हामीले फरेन एडहरूलाई खर्च गरेको छौँ त्यो हिसाबमा सानो पैसा पनि होइन हैन। तर हामीले खर्च गर्ने 40 अरबमा सुशासनको कारणले गर्दा धेरै मिसयुज भएका हुन सक्छन्, तर एमसीसीमा पुरै पैसा त्यहाँ खर्च भयो भने त्यसको प्रतिफल पनि के हुन्छ त राम्रो हुन्छ। त्यसैले एमसीसीमा मलाई अरू कुनै पनि छैन, एउटा मात्रै कुरा के हो भने हामीले काम कसरी गर्नुपर्छ भन्ने सिक्छौँ कि भन्ने एउटा हो। सकिन्छ त्यसलाई राम्रो बनाऊ, तर एमसीसी आफैमा त्यो राजनीतिक रूपमा त्यसलाई विवादित बनाउने विषय हो जस्तो चाहिँ मलाई लाग्छ। तर हामी कहाँ त राजनीतिक रूपमा अत्यन्तै धेरै विवादित भएको छ, लिने भन्दा नलिने दिशातर्फ गइरहेको देखिन्छ हैन। मैले यो विषय यस कारणले मात्रै जोडेको कि वैदेशिक सहयोगको सम्बन्ध एउटा सहयोगको कुरा हो, दोस्रो कुरा विदेशसँगको सम्बन्धको कुरा पनि भयो। हामी चाहिँ नि परनिर्भर त छँदै नै छौँ, विदेश र शक्तिशाली राष्ट्रहरूको सम्बन्ध बिगार्दै पनि गयौँ भने हाम्रो जस्तो भू राजनीतिक अवस्थामा रहेको राष्ट्रको अवस्था के रहन्छ? एकदमै सही कुरो, तपाईँले सही कुरो भन्नुभयो। हामीले त्यो एउटा गेस्चरको रूपमा पनि त्यसलाई लिनुपर्छ, किनभने होला त्यसमा कुनै राजनीतिक मनसाय छैन त्यसमा हैन। तर त्यति हुँदा पनि तपाईँले दिन खोज्नुभएको छ, उसले निकै ठुलो भएर रिजेक्ट गर्यो भने मान्छेको अलिकति फिलिङ्स त हुन्छ नि, नराम्रो फिल हुने। यो अझ डिप्लोमेसीमा त यस्ता गेस्चरहरूले ठुलो असर गर्छ भन्यो भने यो हाम्रो भू राजनीतिक अवस्थामा हामीले ती कुराहरूलाई ब्यालेन्स गर्नलाई पनि त्यस्ता सहयोगहरूलाई हामीले एक्सेप्ट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। सिधा मतलब हो कि हामी सङ्कटमा छौँ र सङ्कटमा भएको बखतमा त झन् बढ्ता एकदम ध्यानपूर्वक हिँड्नुपर्छ नि। एक ठाउँमा पाइला चिप्लियो भने त डङरङै लडिन्छ नि त, भन्दाखेरि यति बेला झन् बढ्ता ध्यान दिनुपर्दछ। अहिलेको गठबन्धन, अहिलेको राजनीतिक कचपच र आज ठिक छ भनेको कुरा भोलि ठिक छैन भन्ने हाम्रो राजनीतिक संस्कार, यो चिजले चाहिँ हाम्रो राष्ट्र तपाईँ हाम्रो जेनेरेसनसम्म पनि यस्तै गरी चलिरहन्छ भन्ने लाग्छ कि त केही सुधार सिल्भर लाइनिङ पनि कहीँ देखिराख्नु भएको छ? सिल्भर लाइनिङ त छ। बेसिकली मैले देखेको सिल्भर लाइनिङ चाहिँ ग्लोबलाइजेसनले, या भनौँ ग्लोबलाइजेसन इन द सेन्स मैले त्यो उदारीकरणलाई भन्न खोजेको होइन कि हामी यो जुन डिजिटल प्रविधि या भनौँ यो यसको विकासले जुन हामी विश्वभरिका सूचनाहरू जुन सङ्ग्रहित गर्न सक्ने भएका छौँ, एनालिसिस गर्न सक्ने भएको छ, हाम्रो फिङ्गर टिप्समा ती सूचनाहरू छ। त्यसले गर्दा अटोमेटिकल्ली यहाँको जेनेरेसन, यहाँको युवा पुस्ताहरूलाई त्यसले गाइड गर्छ र उनीहरूले आफ्नो जीवनलाई आफ्नो लाइफलाई नयाँ तरिकाले सेपिङ गर्न सक्छ। भनेको मतलब यस्तै रहने छैन, यस्तै दुर्दशा, यस्तै दुःख रहिरहने छैन, यो हटेर जानेछ भन्ने तपाईँलाई लाग्छ? एकदमै, किनभने अब मान्छे साह्रै निराश भएको अवस्था छ क्या डाक्टर? होइन, यस्तो निराशको पनि फेरि के हुनसक्छ भने यसमा पनि मलाई के लाग्छ त भन्दा निराशा 2-3 किसिमले।
एउटा जब विकासकै तपाईँले इन्डिकेटर हेर्नुहुन्छ भने होइन 1990s पछि नेपालको विकास द्रुत रूपमा भएको छ होइन। जस्तै म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। 1990 सम्म 2017 सालदेखि 17 सालदेखि हामीले जिडिपी हेऱ्यौँ भने 17 सालमा जति जिडिपी थियो त्यसलाई दोब्बर हुनलाई करिब करिब 40-42 वर्ष लागेको छ। तर अहिले हाम्रो जिडिपी दोब्बर हुनलाई त्यसपछिको दोब्बर हुनलाई जम्मा 15 वर्ष लागेको छ। भन्यो भने हाम्रो त्यसरी द्रुत गतिमा विकास भएको छ। स्कुलहरू धेरै खुलेको छ। तपाईँले गुगल म्याप हेर्नुहुन्छ होला, 1990s को गुगल म्याप हेर्नुहोस् र अहिलेको गुगल म्याप हेरेर कम्पेयर गर्नुहोस्। हाम्रो देशमा टिनले छाएको घरहरू, पक्की घरहरूको सङ्ख्या कति धेरै वृद्धि भएको छ, अस्पतालको सङ्ख्या कति धेरै वृद्धि भएको छ, स्कुलको वृद्धि भएको छ, बाटोघाटो वृद्धि भएको छ, खानेपानी मान्छेहरू 90% मान्छेहरूलाई खानेपानीको एक्सेस छ। त्यसैले विकास नभएको होइन। तर फ्रस्ट्रेसन कहाँबाट आउँछ त भन्दा मलाई दुईवटा कुरा लाग्छ। एउटा त हामी धेरै विदेश देख्ने भइसक्यौँ र विदेशको त्यो विकाससँग हामी यहाँ कम्पेयर गर्छौँ र त्यसले पनि फ्रस्ट्रेसन आउँछ, स्वाभाविकै हो। बा तपाईँ अमेरिका जानुभयो, चिल्लो बाटो, कतै त्यो जामसाम छैन, सधैँ चारैतिर सफा छ। यहाँ आयो भने पुरा पेटीमा पनि त्यो निर्माण सामग्री राखेको छ, गरेको छ, फोहोर छ। त्यस्ता कुराले तपाईँको फ्रस्ट्रेसन हुनसक्छ एउटा कुरो देखेर। अर्को कुरो के भने हामीसँग यो जुन मैले अघि भने नि तथ्याङ्कहरू, यो बढेको जिडिपीदेखि लिएर यो बाटोघाटो सबै बढेको कुराहरू गरेँ। यो गर्दाखेरि क्वालिटी छैन फेरि होइन। तपाईँले बनाएको बाटो 3 महिनामा पानीले भत्किन्छ भने हाम्रो रेकर्डमा त बाटो छ भन्ने भयो, तर बाटो त भत्कियो। भन्यो भने हामीसँग क्वालिटीको डेभलपमेन्ट भएको छैन। हामीसँग क्वान्टिटीमा त यी नम्बर बढे। हाम्रो स्कुलको अवस्था लथालिङ्ग छ। 99% बालबालिकाहरू स्कुलमा भर्ना त भए, तर उनीहरूको एजुकेसनको क्वालिटी छैन होइन। अस्पताल त भयो, डक्टर छैन, धारा त छ, पानी आउँदैन, तर त्यो रेकर्डमा त छ नि हाम्रो स्कुल छ, विद्यार्थी छन् भन्ने। भन्यो भने त्यो क्वालिटी, पुवर क्वालिटीसँग पनि हाम्रो फ्रस्ट्रेसन भएको हो होइन। भन्यो भने फ्रस्ट्रेसनका यी दुईवटा सोर्सहरू हुन सक्छन्। त्यसैले हामीले विकास गर्नुपर्छ, बढ्दै जान्छ, केही अटोमेटिकली नेचुरल्ली ग्रो हुन्छ, केही हाम्रो इफोर्टले गर्नुपर्छ, तर त्यसमा क्वालिटी मेन्टेन गर्नुपर्ने हाम्रो जिम्मेवारी हो। र त्यसको लागि सबैभन्दा ठुलो फ्याक्टर भनेको सुशासन हो। डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर दधी अधिकारीसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश केदार बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।